हेलो साथीहरु, स्वागत छ आजको भिडियोमा र आज हामी तपाईहरुको माझमा लिइरहेका छौं पेन ड्राइभमा भएको फोटोहरु अथवा डकुमेन्टहरुलाई कसरी कम्प्युटरमा राख्ने अथवा कम्प्युटरमा भएको फोटो डकुमेन्टहरुलाई चाहिँ हामी पेन ड्राइभमा कसरी राख्ने यसको बारेमा सिक्नेछौं र हजुरहरुले अहिलेसम्म चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज लाइक शेयर सब्स्क्राइब गरिदिनु होला र यस्तै भिडियोहरु हेर्नको लागि हामीसँग जोडिनु होला है त। सबैभन्दा पहिले तपाईले पेन ड्राइभ जोड्नु भएको छ छैन त्यो चाहिँ कसरी थाहा पाइन्छ भनेपछि डिस पीसीमा जानु होला, ल्यापटप छ भने र यसमा चाहिँ हार्ड डिस्कहरु यो देखाउँछ माथि। यसमा चाहिँ हाम्रो 1 टिबी को हार्ड डिस्क हो हैन। अब यहाँनिर चाहिँ हाम्रो यसरी देखाउँछ 172 जिबी टोटल भनेको 172 हो र यसमा चाहिँ 94 जिबी चाहिँ खाली छ र यसै यिनीहरुलाई पार्टिसन गरेर हामीले राखेको छौं र पेन ड्राइभको चाहिँ हाम्रो यहाँ तल देखाएको छ 14 जिबी को छ। यो हुन चाहिँ 16 जिबी को हो तर 14 जिबी 14.8 जिबी मात्र देखाएको छ र यसलाई चाहिँ हामी निकाल्ने हो भनेपछि तपाईको यहाँदेखि यो हट्छ है त। हेर्न सक्नुहुन्छ यहाँ हटिसकेको छ र यसलाई हामीले के गर्ने यहाँ लगायो भने यसरी आउँछ र यसमा चाहिँ हाम्रो फोटोहरु छन् भनेपछि यो फोटोहरुलाई चाहिँ के गर्न सक्नुहुन्छ तपाईले बाहिर निकाल्न सक्नुहुन्छ र जस्तै अब हामीले यसमा चाहिँ एउटा फाइल मात्र छ र यसमा चाहिँ हामी कुनै फोटोहरु डकुमेन्टहरु राख्नु छ भनेपछि के गर्ने हैन। जस्तै मैले डाउनलोडमा यो गीतहरु छन्, यो म्युजिकमा गए जस्तै यो गीतहरु छन् भने यसरी सिलेक्ट गरे र यो सिलेक्ट गर्दाखेरि चाहिँ सबै गर्नु छ भने कन्ट्रोल ए दबाउनु होला, सबै सिलेक्ट हुन्छ र एउटा गर्नु छ भनेपछि कन्ट्रोल सँग दबाउनु है त। जस्तै मैले यो सिलेक्ट गरे कन्ट्रोल दबाइराख्ने अनि त्यसपछि यो यसरी पाले अब जुन गानालाई सिलेक्ट गर्नुपर्ने हुन्छ त्यसलाई सिलेक्ट गर्ने अनि त्यसैमा राइट क्लिक गर्नु होला। राइट क्लिक गर्दा पनि हुन्छ, कन्ट्रोल सी गर्दा नि हुन्छ। कन्ट्रोल सी भनेको कपी हो, सर्टकट कन्ट्रोल सी अथवा कपी गर्नु होला। कपी गरिसकेपछि डिस्प्लेमा जानु होला अनि यसमा गएर पेन ड्राइभमा गएर राइट क्लिक गरेर पेस्ट गर्नु होला है त अथवा कन्ट्रोल भी गर्दा पनि हुन्छ है त। अब यहाँनिर तपाईको यहाँ फोटोहरु भिडियोहरु गाना छ हाम्रो यहाँ आइसकेको छ। यो चाहिँ हाम्रो म्युजिक हो। अहिले यसमा चाहिँ अब फोटोहरु भिडियोहरु पनि सेम त्यसरी तपाईले के गर्न सक्नुहुन्छ यसमा राख्न सक्नुहुन्छ है त। जस्तै पिक्चरमा गए मैले अनि यसमा मैले ल यो युट्युब को च्यानल छ यसलाई मैले राइट क्लिक गरे अनि यसलाई कपी गरे अथवा तपाईले सिधै यहाँदेखि सेन्ड टु गरेर पनि पठाउन सक्नुहुन्छ है त। यो पेन ड्राइभ दिएको छ यसमा क्लिक गर्नुभयो भने यो फोटो हाम्रो पेन ड्राइभमा आइसकेको छ। यो फोटो चाहिँ हाम्रो यहाँ आइसकेको छ हेर्नुस् त। यसरी चाहिँ हामीले के गर्न सक्छौं फोटोहरु गानाहरु राख्न सक्छौं। र अर्को तरिका भनेको चाहिँ तपाईले यसरी सिलेक्ट गर्नु होला पेन ड्राइभबाट हाल्नु छ भनेपछि। जस्तै यो पेन ड्राइभबाट हाल्नु छ भने राइट क्लिक गर्नु होला एउटा मात्र छ भने अनि कपी गर्नु होला। कपी गरिसकेपछि तपाईले अब कहाँ राख्ने त हैन डी मा राख्ने कि सी मा राख्ने कि ई मा राख्ने कहाँ राख्ने हुन्छ। तपाईको नर्मली सी मा चाहिँ तपाईले डाटाहरु नराख्नु होला किनकि यसमा राख्नु भयो भने चाहिँ कम्प्युटर बिग्रियो भने फर्मेट गर्नुपर्ने अवस्था आयो भने चाहिँ हाम्रो डिलिट हुन्छ। त्यही भएर चाहिँ यसमा नराख्नु होला र डी ई अनि अरुमा चाहिँ राख्न सक्नुहुन्छ। जस्तै मैले यसमा क्लिक गरे र यो एप ड्राइभमा गएर राइट क्लिक गरेर पेस्ट गरिदिएँ मैले। तर यहाँनिर के भयो हाम्रो यहाँ आइसकेको छ है त। यसरी तपाईले के गर्न सक्नुहुन्छ यो फोटोहरु डकुमेन्टहरुलाई पेन ड्राइभबाट कम्प्युटरबाट पेन ड्राइभमा यसरी राख्न सक्नुहुन्छ। र अर्को सजिलो तरिका भनेको चाहिँ तपाईले यहाँनिर यसलाई सानो बनाउनु होला र किबोर्डमा यस्तै बटन होला त्यो बटनसँग तपाईले राइट एरो दबाउनु होला। अर्को फाइल खोल्नु होला यहाँनिर अब यसलाई चाहिँ लेफ्ट एरो दबाउनु होला अनि यो दबाउनु भयो भने तपाईको यसरी दुईटा प्रोग्राम खुल्छ र यसमा चाहिँ फरक प्रोग्रामहरु राख्न सक्नुहुन्छ। जस्तै मैले पेन ड्राइभ खोलेको छु पेन ड्राइभमा क्लिक गर्नु होला अनि डबल क्लिक गर्ने। अब यहाँ चाहिँ हाम्रो पेन ड्राइभ आइसकेको छ र यसमा चाहिँ तपाईले कुन भिडियो फाइलहरु राख्ने हो हैन त्यसलाई चाहिँ यहाँदेखि यसरी ड्र्याग गरेर लगाउन सक्नुहुन्छ है त। जस्तै मानौ मैले अहिले
यो भिडियो छ यसलाई चाहिँ मैले ड्र्याग गरेँ यहाँदेखि यसरी ड्र्याग गरेँ भने हाम्रो यहाँ आएर कपी हुन्छ यो कपी हुँदैछ अर्को चाहिँ यसमा क्लिक गर्नु होला कन्ट्रोल सी दबाउनु होला यहाँ आएर कन्ट्रोल भी गर्नु होला यसरी पनि के गर्न सक्नुहुन्छ कपी पेस्ट गर्न सक्नुहुन्छ है त हजुरलाई हाम्रो भिडियो कस्तो लाग्यो लाइक शेयर सब्स्क्राइब गर्नु होला थ्यांक यू